प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 8 महिनासम्म प्युठानकै स्थानीय तहको काम 35% भन्दा तलै विकास निर्माण प्रभावित। सल्यानको घुइयाबारीका बासिन्दालाई शास्ति, आफ्नै पालिका पुग्न 3 जिल्ला पार गर्नुपर्ने बाध्यता। डोलपालीको गुनासो सडकले छोयो तर पुल नहुँदा दुःख हटेन। र धनकुटाको सहित भूमिका किसान बाख्रा पालनमा सक्रिय, सरकारी सहयोग भने नपाएको गुनासो। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक हामीसँग अन्य समाचार पनि छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। रामनवमी चैत शुक्ल नवमीका दिन मर्यादा पुरुष रामचन्द्रको पूजा आराधना गरी रामनवमी पर्व मनाइएको छ। श्रीरामको जन्मदिन रामनवमीलाई उज्यालोको प्रतीकको रूपमा मनाइन्छ। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट मगाएको रासायनिक मल नेपाल फित्रिएको छ। सिल्क मार्केट कम्पनी मार्फत उत्तरको मुख्य तातोपानी नाका भएर 500 मेट्रिक टन रासायनिक मल नेपाल फित्रिएको हो। बाँकी 8500 मेट्रिक टन मल पनि आयात हुँदैछ। प्रदेश 1 मा 70% क्षयरोगका बिरामी उपचार बाहिर रहेको तथ्याङ्क सार्वजनिक भएको छ। क्षयरोगीहरू खोलेर उपचार गराउन नआउँदा प्रदेश 1 मा 70% बिरामी पत्ता लगाउनै समस्या भएको नेपाल क्षयरोग निवारण संस्था मोरङले जनाएको छ। प्रदेश 1 मा प्रति वर्ष 12,000 जना नयाँ क्षयरोगी थपिने गरेको संस्थाले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन तराई क्षेत्रले ठूलो योगदान गर्न सक्ने बताएकी छिन्। रौतहटमा आज गजेन्द्र स्मृति अस्पतालको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले तराईमा सिँचाइ, मलखाद र बिउ बिजनको उपलब्धता सुनिश्चित गर्न सके राष्ट्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन ठूलो योगदान हुने बताएकी हुन्। चैत्र 18 देखि सञ्चालन गरिएको ट्रेड एक्सपोमा 40 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। मोरङ व्यापार सङ्घको आयोजनामा 10 दिनसम्म सञ्चालन भएको एक्सपोमा कृषि, पर्यटन, सूचना प्रविधि, अटोमोबाइल्स लगायत स्थल रहेको थियो। एक्सपो 3 लाख बढी उपभोक्ताहरूले अवलोकन गरेको व्यापार सङ्घले जनाएको छ। निर्वाचन नजिकै जाँदा सिन्धुलीका जनप्रतिनिधिहरूले आफूले प्रयोग गर्दै आएको गाडी धमाधम फिर्ता गर्न थालेका छन्। निर्वाचन प्रचार प्रसारका लागि पार्टीको काममा सरकारी गाडीको दुरुपयोग भएको टिप्पणी हुन थालेपछि कमलामाई नगरपालिका र ह्याङलेक र 3 पाटन गाउँपालिकाका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरूले गाडी फिर्ता गरेका हुन्। झापाको दमक नगरपालिकाले खाद्यान्न परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याएको छ। प्रयोगशालामा खाद्यान्नमा मानव स्वास्थ्यमा हानि गर्ने तत्त्वको परीक्षण प्रयोगशाला सञ्चालन गरेको नगरपालिकाले जनाएको छ। प्रयोगशालामा पानी, दूध, तेल, चाउचाउ लगायत खाद्यान्नमा मानव स्वास्थ्य असर गर्ने हानिकारक तत्त्वको परीक्षण गरिन्छ। जगद्गुरु निश्चलानन्द सरस्वती महाराजले नेपाल हिन्दू सनातन राष्ट्र नै रहेको दाबी गरेका छन्। रामनवमीको अवसरमा जनकपुर धाममा आएका जगद्गुरु निश्चलानन्द आज जानकी मन्दिरमा आयोजित अभिनन्दन कार्यक्रममा हिन्दू राष्ट्र कायम गर्न कसैको प्रतीक्षा गर्नु आवश्यक नरहेको बताए। त्यस अवसरमा उनलाई अभिनन्दन गरिएको थियो भने जानकी मन्दिरका महन्त तपेश्वर दास वैष्णवले दोसल्ला तथा जानकी मन्दिर र राजा जनकले चलाएको हल्लो अङ्कित सम्मान पत्र प्रदान गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला दलका शीर्ष नेताहरूको असक्षमताले मुलुक गम्भीर राजनीतिक सङ्कटमा फँसेको दाबी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरले आज हेटौडामा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले 31 वर्षसम्म मुलुकमा शासन गरे पनि परिवर्तन ल्याउन नसकेको मुख्य कारण अहिलेका ठूला दलहरू नै भएको आरोप लगाएका छन्।
पर्यटकीय गाउँबाट सुरु भएको लमजुङको घले गाउँ अहिले स्मार्ट भिलेजको रूपमा परिचित छ। यही घले गाउँलाई 2079 वैशाख 2 गते सुखी गाउँको रूपमा घोषणा गरिने भएको छ। दुईपल्ट दक्षिण एसियाकै नमुना गाउँ घोषित भइसकेको घले गाउँलाई सुखी गाउँको रूपमा घोषणा गर्न लागि हो। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। नयाँ वर्षको 4 दिन अघिबाट सुरु हुने बिस्केट जात्रा 9 दिनसम्म विभिन्न देवी देवताको पूजा आराधना गरी उत्सवकै रूपमा मनाइन्छ। 3 तल्ले रथमा टौमडीको भैरवनाथ मन्दिरको मूल देवता र बेताल देवतालाई रथारोहण गरेपछि जात्रा सुरु भएको हो। जात्राको पहिलो दिन आइतबार भैरवनाथको रथ तल्लो टोलको टौमडीबाट सहरका विभिन्न स्थान हुँदै वंश गोपालसम्म र माथिल्लो टोलको दत्तात्रयसम्म लग्ने परम्परा रहेको छ र तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। जात्रालाई व्यवस्थित र शान्तिपूर्वक सम्पन्न गर्न 1300 भन्दा बढी संयुक्त सुरक्षाकर्मी परिचालन गरिएको छ। किम्वदन्ती अनुसार राजकुमारीको नाकबाट निस्कने सर्पको डसाइबाट प्रत्येक दिन युवा मर्न थालेपछि एक दिन तन्त्र सिद्ध प्राप्त गरेका एक युवकले तान्त्रिक विधिद्वारा सर्प मार्न र राजकुमारीसँग बिहे गर्न सफल भएको खुसियालीमा भातगाउँवासीले बिस्केट जात्रा मनाउन थालेका हुन्। लिच्छवी कालमा लिङ्गो उठाउने र ढाल्ने जात्रामा मात्र सीमित बिस्केट जात्रा मल्लकालमा भैरवनाथ र भद्रकालीको रथ यात्रा समावेश गरेपछि 8 रात 9 दिनसम्म मनाउन थालिएको हो। चालु आर्थिक वर्षको 8 महिनामा स्थानीय तहहरूले निर्धारित मध्ये 70% काम गरिसक्नुपर्ने हो। तर दोस्रो चौमासिक सकिदा समेत प्युठानका स्थानीय तहहरूले 35% पनि काम गर्न सकेका छैनन्, जसले एकातर्फ असारे विकासको परिपाटी स्थानीय तहमा अझै हटेको छैन भने अर्कोतर्फ आसन्न निर्वाचनले विकास बजेट खर्च नहुने हो कि भन्ने पनि सङ्केत गरेको छ। मल्लरानी गाउँपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिदासम्म 20% मात्रै बजेट खर्च गरेको छ। 40 करोड 74 लाख 49,451 रुपियाँ बजेट मध्ये गाउँपालिकाले गएको 8 महिनामा 8 करोड 54 लाख मात्रै खर्च गरेको हो। यही अवधिमा गाउँपालिकाको वित्तीय प्रगति 32% अर्थात् 13.5 करोडको हाराहारीमा छ। प्युठान नगरपालिकाले पनि चालु वर्षको 8 महिनामा 33.48% मात्रै बजेट खर्च गरेको छ। पहिलो चौमासीमा त वास्तवमा कामै हुन्न कि यो यस्तो समस्याहरू छन्। त्यसपछि अब बल्ल उपभोक्ता समितिहरू गठन गर्ने, उपभोक्ता समिति गठन गरिसकेपछि बल्ल कामहरू सुरु हुन्छ। 9वटा स्थानीय तह रहेको प्युठानमा कुनै पनि स्थानीय तहको बजेट खर्च 40% पुगेको छैन। 8 महिनामा 70% भन्दा बढी बजेट खर्च गरिसक्नुपर्ने हो, तर त्यसको आधा पनि बजेट खर्च भएको छैन, जसले स्थानीय तहहरूमा असारे विकासको परिपाटी अझै नहटेको प्रष्ट देखिन्छ। योजना तर्जुमा बजेटहरू समय हुँदासम्म चुप लाएर बस्छन्। जब अर्थ साउन आउन खोज्छ आउँछ त्यो बेला चाहिँ नि यिनीहरूले बजेट खर्च गर्नु खोज्छ, योजनाहरू गर्न खोज्छन् कामहरू, तर त्यो समयमा चाहिँ नि त्यो नहुने हुनाले खर्च बजेट त्यति खर्च हुँदैन। 8 महिनामा 30% नजिक बजेट खर्च गरेका स्थानीय तहलाई यो वर्ष समयमै काम सक्न मुस्किल हुने देखिन्छ। यो कामलाई छिटोभन्दा छिटो हामी पनि सकौँ र अरू नयाँ योजनाहरू थपघट गर्न पनि सकिन्छ भन्ने कुराहरूलाई अलिकति ख्याल नगर्नु पनि हो जस्तो लाग्छ मलाई। समय रहुन्जेल कानमा तेल हालेर बस्ने स्थानीय तहले समय घर्किएपछि भने हतार विकास योजना अघि बढाउने गर्छन्, जसले स्थानीय तहलाई पनि असारे विकासले छाडेको छैन भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान। सल्यान घुइयाबारीका बासिन्दालाई न सदरमुकाम पाएक पर्यो न स्थानीय सरकारको पालिका नै। जिल्ला सदरमुकाम त परको कुरा, आफ्नै पालिका पुग्न पनि उनीहरूले 3 वटा जिल्ला पार गर्नुपर्छ। कतिसम्म भने विद्यालय जान समेत हरेक दिन विद्यार्थीहरूले बबई नदी तरेर अर्को जिल्ला पुग्नुपर्छ। वारीपारी डाँडाले ढपक्क ढाकेको यो गाउँ हो सल्यानको घुइयाबारी। उपत्यका जस्तो देखिने यस ठाउँबाट आफ्नै जिल्ला सदरमुकाम जानु पर्यो भने बर्दिया, बाँके र दाङ पार गर्नुपर्छ। यहाँका बासिन्दाहरूले सडक, बिजुली, सञ्चार त कहाँ हो कहाँ आफ्नै जिल्लाको पालिका मुकाम पुग्न पनि निकै शास्ति भोग्ने गरेका छन्। अब हाम्रो नेताहरू अब हाम्रो जिताएर गए नेताहरू अब भोट माग्ने बेला पनि आउनुहुन्छ। अब खोला सिँचाइ पानी यताउता हामीलाई त्यो समस्या छ, अब त्यो आउनुहुन्न हेर्नुहुन्न, अब के हेर्ने। खलुङ्गा भने यहाँबाट तपाईँ 2 दिन 3 दिन हिँडेर जानुपर्छ, यता सुविधा छैन, त्यही भएर अनुदानको लागि पनि समस्या हुन्छ। त्यो कारणले पनि इन्डिया जानै पर्छ।
यस गाउँमा सिँचाइको उचित व्यवस्था नहुँदा सयौं रोपनी खेतयोग्य जमिन बाँझै रहेको छ। यो बस्तीमा विद्यालय र स्वास्थ्य चौकी बाहेक अन्य कुनै विकासका पूर्वाधारहरू निर्माण हुन सकेका छैनन्। यहाँ कुनै केही घटना भइहालेमा सदरमुकामसम्म खबर पुर्याउन समेत कठिन हुने गरेको छ। एउटा बिजुलीको समस्या, एउटा बाटोघाटोको समस्या, त्यसै गरेर सुरक्षाको दृष्टिकोणले पनि टाढा। सल्यान जिल्लाको 7 नम्बर वडा भनेपछि लास्टै विकट भनेर राजनीतिक दल अथवा कुनै पनि व्यक्तिहरूले हेर्ने गर्छन्। सङ्घीय सरकार आइसकेपछि यहाँका बालकदेखि वृद्धसम्मले थप शास्ति झेल्नु परेको छ। अहिले पनि विद्यार्थी हरेक दिन बबई तरेर विद्यालय जान आउन बाध्य छन् भने ब्याङ्क नहुँदा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन पनि मुस्किल छ। गाउँ गाउँमा सिंहदरबार भन्दै स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भए पनि यहाँका जनताले त्यसको कुनै पनि अनुभूति गर्न पाएका छैनन्। केन्द्र प्रदेशका माननीयज्यूहरूले यसलाई एउटा सौतेलो व्यवहार गरेको जस्तो हामीले महसुस गरेका छौँ। भौगोलिक हिसाबले सल्यान जिल्लाका अन्य कुनै बस्तीसँग नजिक नभएका यस गाउँलाई अन्य जिल्लामा गाभे बरु सहज हुने यहाँका बासिन्दाहरू बताउँछन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खुइयाबारी, सल्यान। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारी तथ्याङ्कले डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिएको बताउँछ, तर डोल्पाका सडकहरूमा पुल छैनन्, जसका कारण सदरमुकाम दुनैबाट नेपालगञ्ज पुग्न 4वटा सवारी साधन फेर्नुपर्छ। आधार निर्माण भएको सडकलाई सम्पन्न भएको भनेर रिबन काट्न हतारो गर्ने सरकार डोल्पावासीलाई असली विकासको स्वाद चखाउनतर्फ संवेदनशील देखिँदैन। डोल्पा पुग्न सजिलो छैन। यहाँसम्म आउने सडक त छ, तर पुल छैन। यसकारण डोल्पालीका दुःख यहाँका पहाडभन्दा अग्ला छन्, फोक्सोन्डोभन्दा गहिरा छन्। डोल्पा सदरमुकाम दुनैबाट नेपालगञ्जसम्म 272 किलोमिटर लामो बाटोमा 4वटा सवारी फेर्नुपर्छ। यस बीचमा भाडा बापत मात्रै कम्तीमा 3500 खर्च हुन्छ। मान्छेको आवतजावत मात्रै होइन, अत्यावश्यकीय माल सामान ढुवानीमा पनि उस्तै शास्ति छ। एक ठाउँबाट अर्को ठाउँ सामान ओसार पसार पार्दा लगभग सामानको मूल्य बराबरै भाडा लाग्ने हुँदा डोल्पा महँगीको मारमा छ। कुल 117 किलोमिटर लामो जाजरकोटदेखि दुनैसम्मको सडक खण्डको प्रारम्भिक काम सम्पन्न भइसकेको छ, तर यस बीचमा एउटा पक्की र 4वटा बेली ब्रिजको काम सम्पन्न नहुँदा डोल्पामा दैनिक आवश्यक पर्ने माल सामानदेखि आवत जावतमा समेत शास्ति हुने गरेको छ। पुल नहुँदाखेरि अब हामीलाई अब वारीपारी गर्न सामान ओसार पसार गर्न गाई अप्ठ्यारो भइरहेछ, पशुवस्तु आदि वारपार गर्न अप्ठ्यारो भइरहेछ। अनि सबै यहाँ पल्टी गर्ने सबै सामान तल आएको सामान भएर हामीले बोकेर पलिदारले बोकेर सार्नु परिरहेछ। यहाँ बिरामी हुँदा सुत्केरी गराउँदा अनि धेरै गाह्रो छ। इमर्जेन्सी नआउँदा यो पुल नभएर धेरै बोकेर लग्दा गाह्रो छ। तल्लो बगरमा अस्थायी बेली ब्रिज बनाई डोल्पातर्फका 4वटा पुलका लागि आवश्यक सरसामान ओसारेर काम अगाडि बढाइएको छ। करपगाडमा पुलको काम अन्तिम चरणमा पुगेको छ भने खदाङ, त्रिपुराकोट र रूपागाडको काम भने कछुवा गतिमा छ। उल्लेखित सबै पुलहरू चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कोभिडको कारणले गर्दाखेरि पनि त्यो अलिकति वास्तवमा चाहिँ ढिलो भएकै हो र मेन चाहिँ त्यो तल्लो बगरमा पुल नभएको कारण र त्यहाँबाट चाहिँ ट्रसहरू चाहिँ लानलाई अलि गाह्रो भयो। डोल्पाको विकास सस्तो लोकप्रियता र चुनावी भाषणमा मात्रै सीमित गरिनु हुँदैन। डोल्पा सडकको आवश्यक सुधार गरी निर्माणाधीन पुलहरूको कामलाई यथाशीघ्र सम्पन्न गराउन सरकार र सम्बन्धित सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, डोल्पा। धनकुटा शहीद भूमिका किसान गाउँपालिकालाई बाख्रा पालन स्रोत केन्द्र बनाउन सक्रिय छन्। सामूहिक बाख्रा पालनले उनीहरूको आय आर्जन पनि राम्रो हुँदै गएको छ। आम्दानीको अन्य विकल्प नदेखेपछि बाख्रा पालनमा लागेका धनकुटा सफाइटारका सोमनाथ खड्काले बाख्राको संख्या बढाएर 40 पुर्याएका छन्। खोरभरी खरी, जमुना पारी र बोयर जातका बोका बाख्रा छन्। छिमेकी हरिबहादुर दुलाल सार्कीको पनि आम्दानीको मुख्य स्रोत बाख्रा पालन नै हो। कामको खोजीमा आधा उमेर घर बाहिरै बिताएका उनको लगाव र लगानी अहिले बाख्रा पालनमा छ। खड्का र सार्की जस्तै सफाइटारका सबै किसानले एउटै समूह बनाएर बाख्रा पालन गरिरहेका छन्। बोयरको पनि हामीले यहाँ राख्ने र हामीले जमुना पारीको पनि हामीले यो बाख्राको राख्ने र खरी जातको पनि हामीले
चाहिँ यसको स्रोत केन्द्र जुन मान्छे जहाँबाट बाहिरबाट आउँदा जुन आइटम उसले खोज्छ त्यो आइटम चाहिँ हामीले उपलब्ध गराउने हाम्रो लक्ष्य हो। यस्तो गाह्रो पनि छैन, अलिकति दाना पानी औषधि उपचारमा अनुभव चाहिँ चाहियो। हामीसँग अब डाले घाँसहरू पनि छ होइन, अब घाँसमा पनि नयाँ प्रविधिहरू आउँदैछ। बाख्रा पालनमा स्थानीयको लगाव देखेर प्रदेश 1 सरकारले तमोर गढतिरको यो ठाउँलाई बृहत्तर बाख्रा पकेट क्षेत्र घोषणा गरेको छ। तर प्राविधिक र सहुलियतको कर्जामा अपेक्षित सरकारी सहयोग नपाएको किसानको गुनासो छ। 50% लगानीमा सरकारले गर्दियो भने हामी किन सक्छौँ होइन। अब एउटा बोका बोयरको ल्याउने भने 2.5 लाख पर्छ, त्यत्रो त हामी लगानी निकाल्न सक्दैनौँ। अहिले हाम्रो अवस्था त्यति निकाल्न सक्ने छैन। साप्तिङ, गोपालपुर, सफाई, धाप, घङ्गरू, कर्कले, पोखरे तथा अखुवाटारका किसान बाख्रा पालनमा व्यावसायिकता खोजिरहेका छन्। समूहमा आबद्ध उनीहरू प्राविधिक सहयोग र सहुलियत दरको कर्जा सुविधा पाए बाख्रा पालन स्रोत केन्द्रका लागि मझौला र ठूला फार्म सञ्चालन गर्ने योजनामा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।